हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ प्रोग्रामिङ ल्याङ्ग्वेज एन्ड इट्स टाइप्स। अर्थात् आजको भिडियोमा हामीले के जान्नेछौँ त, प्रोग्रामिङ ल्याङ्ग्वेज भने के हो र यो हाम्रो कति टाइपको हुन्छ त, अर्थात् यसलाई हामीले कति पार्टमा डिभाइड गर्न सकिन्छ, जसलाई हामीले क्लासिफिकेसन पनि भन्छौँ। यो प्रोग्रामिङ ल्याङ्ग्वेजको टाइपलाई हामी अर्को टर्ममा चाहिँ क्लासिफिकेसन अफ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर पनि चिनिरहेको हुन्छ। कन्फ्युजन आउनु होला, दुवै कुरा भनेको हाम्रो सेम नै हो। एज अ डायग्राम हेरेर पनि तपाईँहरूले आइडिया लाउन सक्नुहुन्छ कि हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज टु टाइपको हुन्छ, एउटा लो लेभल, अर्को आउँछ हाम्रो हाई लेभल। लो लेभलमा हाम्रो मेसिन ल्याङ्ग्वेज वा एसेम्ब्ली ल्याङ्ग्वेज छ। हाई लेभल ल्याङ्ग्वेजमा हाम्रो तिन टाइपको छ, थर्ड, फोर्थ र फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज। हुन त मेसिनलाई फर्स्ट जेनेरेसन, एसेम्ब्लीलाई सेकेन्ड, होइन, त्यसै गरी हाम्रो थर्ड जेनेरेसन, फोर्थ र फिफ्थ जेनेरेसन भनेर छ, ठिक छ। र यसलाई हामीले यसरी एउटा लेयर्ड स्ट्रक्चरमा पनि हामीले राख्न सक्छौँ। तल सबैभन्दा हाम्रो हार्डवेयर हुन्छ, त्योभन्दा माथि हाम्रो मेसिन ल्याङ्ग्वेज, अर्थात् हार्डवेयरले बुझ्ने ल्याङ्ग्वेज कुन हो त, मेसिन ल्याङ्ग्वेज हो। मेसिन ल्याङ्ग्वेजभन्दा एक लेभल माथि हाम्रो एसेम्ब्ली, एसेम्ब्लीभन्दा माथि हाई लेभल। यहाँ हाम्रो थर्ड, फोर्थ, फिफ्थ जेनेरेसन तिनटै हाई लेभल ल्याङ्ग्वेजमा हुन्छ। अर्थात् हाम्रो हार्डवेयरलाई बुझ्न सजिलो मेसिन लेभल ल्याङ्ग्वेज, त्योभन्दा गाह्रो एसेम्ब्ली, त्योभन्दा गाह्रो हाम्रो हाई लेभल, र सी, फोर्टान, पास्कल, यी सबै हाम्रो हाई लेभल ल्याङ्ग्वेज हुन्। यी सबै हाम्रो कम्प्युटरलाई डाइरेक्ट बुझ्न गाह्रो हुन्छ। त्यस कारण हाम्रो जति पनि छन् नि यी सबै यति पार्ट हो, यो तिनटैले हाम्रो केमा कन्भर्ट गरिन्छ त, मेसिन लेभल ल्याङ्ग्वेज, अनि मेसिन लेभल ल्याङ्ग्वेजबाट हामी चाहिँ हार्डवेयरलाई पठाउँछौँ अनि हाम्रो काम भइरहेको हुन्छ। कतिले सोच्छन् कि हाई लेभलबाट एसेम्ब्ली, एसेम्ब्लीबाट लो, मेसिन लेभल, मेसिनबाट हार्डवेयर, त्यस्तो होइन है। हाम्रो यहाँबाट पनि मेसिन लेभलमै आइपुग्छौँ, हाई लेभलबाट डाइरेक्ट हामी मेसिन लेभलमा, एसेम्ब्लीबाट पनि हामी मेसिन लेभल ल्याङ्ग्वेजमा, अनि यहाँबाट चाहिँ हामी हार्डवेयरसम्म आइपुग्छौँ। यसरी चाहिँ हामीले हार्डवेयरलाई कन्ट्रोल गरिरहेको हुन्छौँ कि। अब एक्जाम्पलमा हेर्न सक्नुहुन्छ, ठिक छ, म तपाईँहरूलाई केही बेरमा यी सबै कुराहरू एकदमै डिटेलमा भन्छु, त्यस्तो गाह्रो मान्नुपर्ने केही पनि छैन। तर फिगर बनाउँदा एकदमै राम्रो हुन्थ्यो होला है, भिडियो चाहिँ पज गरेर बनाउनु होला ल। म चाहिँ तपाईँहरूले आज पढाउने टपिकतिर अगाडि लागेँ है, जुन चाहिँ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज र यसको टाइपको बारेमा रहेको छ। सिम्पल हामीले सुरुमा जानौँ कि प्रोग्रामिङ ल्याङ्ग्वेज भने के हो त, के हामीलाई यो प्रोग्रामिङ ल्याङ्ग्वेज जरुरी छ त, किन युज गर्ने त, के प्रोग्रामिङ ल्याङ्ग्वेज बिना हामीले कम्प्युटर चलाउन सक्दैनौँ त, हो त्यही कुराहरू आज हामी डिस्कस गर्दै त्यसका हामी सोल्युसनहरू गर्दै जानेछौँ। सुरुमा हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज बुझ्ने हो भनेदेखि यस्तो ल्याङ्ग्वेज हो, वा यो हाम्रो एउटा कम्प्युटरको ल्याङ्ग्वेज हो, जसको मद्दतले हामी के गर्न सक्छौँ, सफ्टवेयरहरू बनाउन सक्छौँ, प्रोग्रामहरू बनाउन सक्छौँ, स्क्रिप्टहरू बनाउन सक्छौँ, र त्यसलाई एक्जिक्युट वा हामीले आफ्नो कम्प्युटरमा चलाउन सक्छौँ। हेर है, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ कम्प्युटरको सफ्टवेयर, प्रोग्राम, स्क्रिप्टहरू बनाएर चाहिँ कम्प्युटरमा चलाउनको लागि युज गरिएको ल्याङ्ग्वेजलाई हामी कम्प्युटर वा प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ। तर किन जरुरी छ त, किनकि कम्प्युटर हाम्रो डम्ब हो क्या, यसले आफ्नो कुनै पनि काम आफै गर्न सक्दैन हो। कम्प्युटरलाई कुनै पनि काम गराउनको लागि हामीलाई इन्स्ट्रक्सनहरू चाहिन्छ कि कम्प्युटरले यो गर भनेर। अब हजारवटा काम गराउनु छ भनेदेखि हजारवटा इन्स्ट्रक्सन बनाएर भएन नि त, त्यो हजारवटा इन्स्ट्रक्सनलाई हामी चाहिँ एकै ठाउँमा राखेर चाहिँ एउटा सफ्टवेयर वा प्रोग्रामहरू बनाइदिन्छ। अब बुझ्नुभयो किन चाहिन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हामीलाई कम्प्युटरलाई कुन काम कसरी गराउने भनेर, सफ्टवेयर बनाउनको लागि, प्रोग्राम बनाउनको लागि चाहिँ चाहिन्छ। सफ्टवेयर र प्रोग्राम बनाउनुको एउटै हाम्रो कारण छ कि ताकि हामीले कुनै स्पेसिफिक कामहरू गर्न सकौँ, होइन, वा कुनै पनि हामीलाई चाहिने टास्कहरू बिजनेससँग हुनसक्छ, एजुकेसनसँग वा कम्युनिकेसनसँग हुनसक्छ, ती सबै कामहरू गर्न सकौँ, त्यसको लागि चाहिँ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिन्छ। अब टाइप त हामीले अघि नै चर्चा गरेका छौँ,
त्यही पनि म तपाईँहरूलाई केही एक्स्ट्रा कुराहरू भन्छु ल. लो लेभल र हाई लेभल दुई टाइपमा छ, मेसिन ल्याङ्ग्वेज र एसेम्ब्ली ल्याङ्ग्वेज. हाम्रो लो लेभल ल्याङ्ग्वेजको दुईवटा छ, यसलाई हाम्रो फर्स्ट जेनेरेसन भनिन्छ, यसलाई हाम्रो सेकेन्ड जेनेरेसन, र थर्ड जेनेरेसनलाई हाम्रो प्रोसिजरल ओरिएन्टेड ल्याङ्ग्वेज पनि भनिन्छ है. हेर्नु होला तपाईँहरूले एक्जाममा कहिलेकाहीँ झुकाएर सोच्न सक्छ है. हो, फोर्थ जेनेरेसन अफ ल्याङ्ग्वेजलाई अर्को टेक्निकल नाम के रहेछ त, प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज. र लास्टमा हाम्रो फिफ्थ जेनेरेसन ल्याङ्ग्वेजलाई हाम्रो नेचुरल ल्याङ्ग्वेज पनि भनिँदो रहेछ. कपीमा तुरुन्तै सारौँ त यो डायग्राम र अर्को हाम्रो यो, ठिक छ. मेसिन लेभल ल्याङ्ग्वेज हाम्रो फर्स्ट जेनेरेसन, एसेम्ब्ली सेकेन्ड, थर्ड जेनेरेसन भनेको हाम्रो प्रोसिडियर ओरिएन्टेड, फोर्थ भनेको प्रब्लम ओरिएन्टेड, र एज अ फाइनल हाम्रो फिफ्थ जेनेरेसन अफ ल्याङ्ग्वेज भनेको नेचुरल ल्याङ्ग्वेज हो है. अब हामी सबै ल्याङ्ग्वेजको बारेमा चाहिँ एकदमै डिटेलमा चर्चा गर्दै जानेछौँ, जुन तपाईँहरूलाई एकदमै युजफुल हुन्छ. यी कुराहरू त तपाईँहरूले जानिसक्नु भएको छ. मेसिनमा 0101 हुन्छ, हाम्रो एसेम्ब्लीमा पनि 0101 हुन्छ, तर हाम्रो मल्टिप्लिकेसन, एडिसन होइन, कपी वा हाम्रो मुभ स्टोर गर्नको लागि कोड हुन्छ. तर हाई लेभल ल्याङ्ग्वेजमा चाहिँ सबै कुराहरू हाम्रो लगभग इङ्ग्लिस ल्याङ्ग्वेजमै युज गरिएको हुन्छ, जसको हाम्रो कुनै एउटा म्याथमेटिकल स्ट्रक्चर हुन्छ है. ठिक छ, अब जानौँ कि सुरुमा हामी लो लेभल ल्याङ्ग्वेज भनेको के हो, अनि हामी मेसिन र एसेम्ब्ली लेभल ल्याङ्ग्वेजको बारेमा हुन्छ. लो लेभल ल्याङ्ग्वेज भनेको यस्तो ल्याङ्ग्वेज हो जुन चाहिँ कम्प्युटरले डाइरेक्टली बुझ्न सक्छ, धेरै कुराहरू डाइरेक्टली बुझ्न सक्छ, कुनै कुनै कोडहरू चाहिँ उसले नबुझ्न सक्छ. इन केस अफ एसेम्ब्ली है, यति बुझ्नुहुन्न, लो लेभल ल्याङ्ग्वेज भनेको हाम्रो कम्प्युटरले लगभग सबै कुराहरू डाइरेक्टली बुझ्न सक्ने ल्याङ्ग्वेज चाहिँ हाम्रो लो लेभल ल्याङ्ग्वेज हो. यसमा नि दुईवटा छ, मेसिन लेभल ल्याङ्ग्वेज र एसेम्ब्ली. सुरुवातमा चाहिँ हामी मेसिन लेभल ल्याङ्ग्वेजबाट गरौँ न. मेसिन लेभल ल्याङ्ग्वेज पनि हाम्रो एउटा लो लेभल ल्याङ्ग्वेज हो, एउटा हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जसबाट हामीले कम्प्युटरलाई कुनै पनि कामहरू यसरी गर्नुपर्छ भनेर सिकाउन सक्छौँ, इन्स्ट्रक्सन दिन सक्छौँ. तर यसमा हाम्रो सबै कुराहरू चाहिँ हामीले बाइनेरीमा लेख्नुपर्ने हुन्छ क्या, अर्थात् 0101 युज गरेर मात्र लेख्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो कम्प्युटरले डाइरेक्टली बुझ्न सक्छ, कुनै पनि हामीले कन्भर्ट गरिराख्न जरुरी छैन, जसले गर्दाखेरि हाम्रो यो मेसिनले काम गर्न सक्ने स्पिड चाहिँ एकदमै फास्ट हुन्छ र इफिसियन्ट पनि हुन्छ. र मेसिन लेभल ल्याङ्ग्वेजबाट हाम्रो बनाइएको इन्स्ट्रक्सनले हामीले मेसिन कोड भन्छौँ है, अर्थात् मेसिनले डाइरेक्ट बुझ्ने हामीले भाषालाई हामीले मेसिन लेभल ल्याङ्ग्वेज भन्छौँ. र कुनै पनि कामहरू गराउनको लागि यदि हामीले मेसिन लेभल ल्याङ्ग्वेजमा चाहिँ कुनै प्रोग्रामहरू लेख्यौँ भनेदेखि त्यसलाई हामी एज अ मेसिन कोड भन्छौँ. अब यसका हाम्रो केही फाइदा र बेफाइदाहरू थोरै जानिहालौँ. सबैभन्दा फर्स्ट फाइदा भनेको यो चाहिँ डाइरेक्टली हाम्रो कम्प्युटरले बुझ्न सक्छ, त्यस कारणलाई चाहिँ हामीले ट्रान्सलेट गर्नु परेन नि त, यहाँ ट्रान्सलेटको स्पेलिङ थोरै मिस्टेक छ, ट्रान्सलेट गर्नु परेन, किन त डाइरेक्ट बुझिहाल्यो हो, जसले गर्दाखेरि हाम्रो टाइम पनि सेभ भयो हो, सँगसँगै हामीलाई चाहिँ एक्स्ट्रा मेमोरी पनि चाहिएन है. म तपाईँहरूलाई कन्भर्ट गर्ने बेला भन्छु कि किन हामीलाई एक्स्ट्रा मेमोरी चाहिन्छ, डाइरेक्ट कम्प्युटरले बुझ्न सक्छ, त्यस कारण हामीले ट्रान्सलेट गर्नु परेन, टाइम पनि बच्यो, मेमोरी पनि बच्यो. हो, केही फाइदाहरू सँगसँगै हाम्रो फर्स्ट जेनेरेसन ल्याङ्ग्वेजको धेरै बेफाइदाहरू छन्। किन धेरै बेफाइदा छन् त, सबै कुराहरू हाम्रो 0 र 1 मात्र लेखेका छौँ क्या, जस कारण हामीलाई यसलाई बुझ्न एकदमै गाह्रो हुने हो. यहाँ पनि ल्याङ्ग्वेज हाम्रो इङ्ग्लिसमा छ त, धेरै धेरै हामीलाई पोसिबल सिम्बलहरू छ, एदेखि लिएर जेड, 0 देखि लिएर 9, तर हाम्रो मेसिन कोडमा चाहिँ सबै कुरा 0 1 थियो, त्यस कारण त्यो बुझ्न एकदमै गाह्रो हुने क्या, त्यो चाहिँ हाम्रो बेफाइदाको कुरा थियो. र कुनै पनि प्रोग्राम बनाउनुको लागि, अर्थात् यो कम्प्युटरले यो काम गराउनु पर्नेछ, त्यसको लागि प्रोग्राम बनाउनुको लागि एकदमै धेरै टाइम लाग्थ्यो. टाइम किन लाग्थ्यो त, एक त कहाँ प्रब्लम आएको छ,
कहाँ इरर आएको छ त्यो पत्ता लाउने गाह्रो हुने, सँगसँगै के लेखिएको छ बुझ्न पनि गाह्रो हुने, त्यस कारण हाम्रो टाइम कन्ज्युमिङ एकदमै धेरै थियो। र यो चाहिँ हाम्रो एक्सपर्टहरूले मात्र बुझ्न सक्थ्यो है। हुन त आजकल हाम्रो नर्मल मान्छेहरूले पनि प्रोग्रामिङ गरिरह हुन्छन्, तर सुरुको दिनहरूमा हाम्रो चाहिँ एक्सपर्टहरूले, एक्सपिरियन्स भएको मान्छेहरूले मात्रै गर्न सक्थ्यो। नेक्स्ट आउँछ हाम्रो एसेम्ब्ली लेभल ल्याङ्ग्वेज, वा यसलाई हाम्रो एज अ लो लेभल ल्याङ्ग्वेज पनि भनिन्छ। मेसिन पनि त लो लेभल हो, एसेम्ब्ली पनि हाम्रो लो लेभल ल्याङ्ग्वेज नै हो। अब एसेम्ब्लीमा चाहिँ हाम्रो जति पनि नम्बरहरू थियो त्यो सबै हाम्रो 0 र 1 नै थियो है, केही फरक थिएन। तर यसमा चाहिँ हाम्रो एउटा नयाँ कुरा चाहिँ राखिएको थियो जसमा चाहिँ हाम्रो सिम्बोलिक रिप्रेजेन्टेसन थियो क्या। अर्थात् जस्तै मलाई चाहिँ एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन गर्नु छ भनेदेखि म चाहिँ त्यसको लागि कोड लेख्दिनँ क्या। 0101 फर्ममा म निमोनिक्स कोड लेख्छु क्या। अर्थात् एड गर्नु छ भनेदेखि एडिडीवाला अप्सन हुन्थ्यो, सब्ट्र्याक्टको लागि एसयुबी, होइन डिस्प्लेको लागि हाम्रो हाम्रो स्टोर हुन, कपी गर्नको लागि स्टोर, यस्ता हाम्रो डिफ्रेन्ट कोडहरू राखिएको थियो क्या। अब सजिलो भयो नि त, अब पहिले त नम्बर पनि हाम्रो बाइनेरीमा दुइटा नम्बर जोड्नु छ त्यो पनि बाइनेरीमा, प्लसवाला हाम्रो सिम्बल पनि बाइनेरीमै हुन्थ्यो क्या, बुझ्न एकदमै गाह्रो पनि। तर यसमा हाम्रो नम्बर चाहिँ 0 1 थियो, तर हाम्रो कुन अपरेसन गर्नुपर्ने हो त्यो कुरा चाहिँ हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजमा थियो, त्यो चाहिँ हाम्रो लागि एकदमै बेस्ट थियो, जसले गर्दाखेरि केही हदसम्म चाहिँ हामीलाई सजिलो बनायो नि त। अब यसको हामी फाइदाहरू हेरौँ है। फर्स्ट फाइदा भनेको चाहिँ प्रोग्रामिङ इजियर भयो हाम्रो फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज भन्दा, किनकि यसमा हाम्रो कोडहरू थियो क्या। जस्तो हाम्रो एडिसनको लागि एड, सब्ट्र्याक्सनको लागि एसयुबी, डिभिजनको लागि डिआइबी, मल्टिप्लिकेसनको लागि एमयुएल, होइन केही कुरा कपी गर्नको लागि स्टोर, एक ठाउँदेखि अर्को पुगाउनुको लागि एमओबी मुभ, हो यस्ता कोडहरू राखिएको थियो जसले चाहिँ हामीलाई एकदमै धेरै हेल्प गर्यो। अर्को चाहिँ हाम्रो प्रोग्राम गर्ने बेला हामीलाई फास्ट हुने भयो क्या। अब एडिसन गर्नको लागि हामीले एडिडी एड गर्न त सजिलो हुन्छ नि त, अब कोड 0001 0 एडिसनको लागि त्यसरी याद गर्न त गाह्रो हुन्छ नि, हो तर हाम्रो चाहिँ इङ्ग्लिसमा कोड भएपछि सजिलो हुने भयो। अर्को चाहिँ हाम्रो प्रब्लम पनि पत्ता लगाउन सजिलो भयो क्या, ए यहाँनिर चाहिँ गल्ती भएको रहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ। जस्तो मलाई 1010 10 र 0011 यो एड गर्नुपर्ने थियो, हो अब यसमा हाम्रो कोड पनि यसरी छ अरे। अब कसरी पत्ता लगाउने कि कुन हाम्रो नम्बरलाई चाहिँ एड गर्नुपर्ने हो, अब यहाँनिर चाहिँ हाम्रो के गरी चाहिँ यो चाहिँ हाम्रो एड हुन्छ अरे। ल अब हामीलाई के भयो त सजिलो, यसलाई र यसलाई एड गर्नुपर्ने रहेछ। कहिले काहीँ चाहिँ मिस्टेकली बुझेर चाहिँ यसलाई र यसलाई एड गर्ने भनेर बुझिरहेको हुन्छन्, ठिक छ। केही हदसम्म चाहिँ हाम्रो गल्तीहरू पत्ता लगाउन सजिलो भयो र त्यसलाई ठिक गर्न पनि सजिलो भयो। र केही हाम्रो बेफाइदा पनि छन्। फर्स्ट बेफाइदा भनेको एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा लेखिएको ल्याङ्ग्वेजलाई चाहिँ डाइरेक्टली कम्प्युटरले बुझेन क्या। अब बुझेन भनेदेखि हामीले ट्रान्सलेट गर्नु पऱ्यो। जस्तो हामीले जापानिज भाषा बुझ्दैनौँ नि, नेपाली र इङ्ग्लिस पो बुझ्छौँ, कतिले नेपाली मात्र बुझ्नुहुन्छ। यदि कसैले जापानिज बोल्छ भनेदेखि हामीले के गर्नु पऱ्यो त, त्यो जापानिजलाई नेपालीमा कन्भर्ट गरेर बुझ्नु पऱ्यो, हो। त्यसै गरी कम्प्युटरले हाम्रो एसेम्ब्ली बुझ्दैन क्या, उसको लागि यो चाहिँ हाम्रो आफ्नो ल्याङ्ग्वेज होइन, त्यसैले हामीले कम्प्युटरलाई बुझ्ने भाषामा कन्भर्ट गर्नु पऱ्यो, वा एसेम्ब्लीले हामीले मेसिन कोडमा कन्भर्ट गर्नु पऱ्यो। एक त हाम्रो ट्रान्सलेटर चाहियो, ठिक छ, सँगसँगै हाम्रो ट्रान्सलेट गर्दाखेरि टाइम एक्स्ट्रा लाग्छ, मेमोरी एक्स्ट्रा लाग्छ, त्यो हाम्रो चाहिँ एउटा डिमेरिट वा बेफाइदाको कुरा भयो। र अर्को भनेको हाम्रो हार्डवेयर डिपेन्डेन्ट थियो क्या। अर्थात् एउटा कम्पनीको कम्प्युटरमा चलेमा अर्कोमा नचल्न सक्छ क्या, त्यस्ता कुराहरू प्रब्लम हाम्रो फेस गरेका थियौँ। र यो चाहिँ हाम्रो हार्डवेयर डिपेन्डेन्ट भएको कारणले चाहिँ एकदमै लेस पोर्टेबल थियो। अर्थात् एउटा कम्प्युटरमा चल्ने प्रोग्राम बनाएँ, म अर्को कम्प्युटरमा त्यही प्रोग्राम लगेर चलायो भनेदेखि नचल्ने पनि हुन्थ्यो। अहिले जस्तो थिएन कि एउटामा चलिसकेपछि हजारौँ लाखको कम्प्युटरमा चल्ने, सुरुमा चाहिँ त्यस्तो हाम्रो पोर्टेबल थिएन है। यो चाहिँ हाम्रो बेफाइदाको कुरा थियो।
र अर्को बेफाइदा भनेको निमोनिक्स कोड याद गर्नु पर्यो न त यो बेफाइदा हो तर हाम्रो फर्स्ट जेनेरेसन ल्याङ्ग्वेजको कम्पेरिजनमा के यो फाइदाकै कुरा हो अब आउँछ हाम्रो नेक्स्ट भनेको हाई लेभल ल्याङ्ग्वेज जसलाई हामीले एज अ एचएलएलएल पनि भन्छौँ ठिक छ ल अब हामी जानौँ न त हाई लेभल ल्याङ्ग्वेज भनेको के हो हाई लेभल ल्याङ्ग्वेज भनेको हाम्रो यस्तो ल्याङ्ग्वेज हो जुन चाहिँ हाम्रो कम्प्युटरले डाइरेक्टली बुझ्दैन तर मान्छेले चाहिँ डाइरेक्ट बुझ्न सक्छ र यसै कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ इन्डिपेन्डेन्ट अफ कम्प्युटर भन्छौँ किनकि हाई लेभल ल्याङ्ग्वेजबाट लेखिएको प्रोग्रामहरू सफ्टवेयरहरू हाम्रो एउटा कम्प्युटरमा मात्र चल्दैन क्या त्यस्ता हजारौँ लाखौँ कम्प्युटरमा चल्न सक्छ त्यस कारण यसलाई कम्प्युटर इन्डिपेन्डेन्ट मानियो क्या अहिले हाम्रो कम्प्युटरमा चाहिँ भर पर्ने भएन एक्जाम्पलमा हाम्रो सी फोर्टान पास्कल सी सी प्लस प्लस जाभा पाइथन धेरै छन् है ती सबैको बारेमा हामी केही बेर पछि चर्चा गर्नेछौँ र यी कुराहरू चाहिँ हाम्रो के बेसिक कुराहरू हो अर्थात् मेसिन लेभल ल्याङ्ग्वेज चाहिँ हाम्रो कम्प्युटर डाइरेक्टली बुझ्छ हाई लेभल बुझ्दैन त्यसकारण ट्रान्सलेसन गर्नुपर्ने हुन्छ जसले गर्दाखेरि चाहिँ हाम्रो केही एक्स्ट्रा टाइम लिन सक्छ त्यही कुराहरू भनिएको छ र हाम्रो मेसिन लेभल ल्याङ्ग्वेजमा चाहिँ ट्रान्सलेट गर्नु पर्दैन त्यस कारण हाम्रो यो इफिसियन्ट र फास्ट मानिएको थियो तर हाम्रो इन्डिपेन्डेन्ट चाहिँ थिएन है एउटा कम्प्युटरमा बनायो अर्को कम्प्युटरमा आफै चल्ने भन्ने अप्सन चाहिँ थिएन है अब यहाँ एक्जाम्पलमा हेर्न सक्नुहुन्छ थर्ड जेनेरेसन फोर्थ जेनेरेसन र यी हाम्रो फाइभ जेनेरेसन नेचुरल ल्याङ्ग्वेज यी कुराहरू टिपिसक्नु भएको छ सुरुवात चाहिँ हामी प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेजबाट गरौँ न जसलाई हामी एज अ थर्ड जेनेरेसन अफ ल्याङ्ग्वेज भन्छौँ र प्रोसिजुरल ओरिएन्टेड ल्याङ्ग्वेजले हामीलाई के भन्छ त यदि कुनै पनि हामीले प्रब्लम सल्भ गर्नको लागि सफ्टवेयर बनाइरहेको छौँ अरे हो अर्थात् हामीले प्रब्लम सल्भ गर्नको लागि एउटा ल्याङ्ग्वेज युज गरिरहेको छ भनेदेखि थर्ड जेनेरेसन ल्याङ्ग्वेजले हामीलाई के भन्छ त सबै कुराहरू हामीले चाहिँ स्टेप बाई स्टेपमा चाहिँ फलो गर्नुपर्ने हुन्छ हो कुनै पनि प्रब्लमलाई सल्भ गर्नको लागि अर्थात् एउटा प्रब्लम छ अरे जस्तो हाम्रो मल्टिप्लिकेसन गर्नको लागि हो यो मल्टिप्लिकेसन गर्ने प्रब्लमलाई चाहिँ कसरी स्टेप बाई स्टेप सल्भ गर्न सक्छौँ त सुरुमा त कुन कुन नम्बरलाई एड गर्नुपर्ने हो त्यो लिने जस्तो मैले एक्स र वाई लिएँ थाहा त हुनु पऱ्यो नि एक्सको भ्यालु जे पनि हुनसक्छ नि या पाँच र दस लेखेर भयो त भएन नि हो कसैलाई पाँच दस मल्टिप्लाई गर्नु पर्ला कसैलाई टू र फोर हो जस्तै टू र फोर दियो मानौँ अब नम्बर लिइसकेपछि हामीले के गर्नु पऱ्यो त एक्स र वाईलाई मल्टिप्लाई गर्नु पऱ्यो मल्टिप्लाई गर्नु पऱ्यो मल्टिप्लाई गरिसकेपछि हामीले डिस्प्ले गर्नु पऱ्यो हो डिस्प्ले एक्स इन्टु वाई अर्थात् कुनै पनि प्रब्लम सल्भ गर्नको लागि कुन कुन स्टेप फलो गर्ने त यसरी चाहिँ स्टेप बाई स्टेप फलो गर्नको लागि युज गरेको ल्याङ्ग्वेजले हामी प्रोसिजरल ओरिएन्टेड ल्याङ्ग्वेज भन्छौँ त्यसका केही एक्जाम्पलहरू हाम्रो पास्कल कोबल सी र फोर्टान छ यी सबै ल्याङ्ग्वेज युज गरेर हामीले के गर्न सक्छौँ त कुनै पनि प्रब्लमलाई स्टेप बाई स्टेप सल्भ गरेर एउटा सफ्टवेयर बनाउन सक्छौँ अब यसका केही हाम्रो फाइदाहरू छन् है फाइदा के छ भन्दाखेरि यसको हाम्रो फ्लेक्सिबिलिटी छ किनकि यसमा हाम्रो धेरै टाइपको प्रब्लमहरू सल्भ गर्न सक्छौँ क्या अर्थात् कुनै पनि प्रब्लमलाई हामीले स्टेप बाई स्टेप सल्भ गर्ने आइडिया निकाल्यो भनेदेखि त्यसको सफ्टवेयर बनाउन चाहिँ पोसिबल छ र अर्को फाइदा के भयो त अब प्रोग्रामरले सोच्नु परेन नि त कि मैले एउटा कम्प्युटरमा बनाएँ अर्को कम्प्युटरमा चल्ला कि नचल्ला भनेर किनकि इन्डिपेन्डेन्ट छ सबै कम्प्युटरमा चल्छ हो अब उसले चाहिँ एउटा कम्प्युटरको लागि बनायो भनेदेखि त्यस्ता हजारौँ लाखको कम्प्युटरको लागि चाहिँ हुने भयो र यही फिचरको कारणले हाम्रो यो थर्ड जेनेरेसन अफ ल्याङ्ग्वेजलाई पोर्टेबल मानिएको छ किन त एउटामा बनायो लगेर हामीले अर्कोमा कपी गरेर यत्तिकै चलाउन सक्छौँ अर्को चाहिँ हाम्रो डिमेरिट अर्थात् बेफाइदाहरू फर्स्ट बेफाइदा चाहिँ यसलाई चाहिँ हाई प्रोसेसर र लार्ज मेमोरी चाहिन्छ किन हाई प्रोसेसर त यो हाम्रो इङ्ग्लिसमा छ हाम्रो कम्प्युटरले 01 बाइनेरीमा बुझ्छ एक त यो इङ्ग्लिसले हामीले मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्नु पऱ्यो फर्स्ट स्टेप
ट्रान्सलेटर चाहियो सेकेन्ड स्टेप ट्रान्सलेट गर्न हाम्रो टाइम लाग्ने भयो त्यति मात्र होइन यो इङ्ग्लिस लेभललाई चाहिँ हामीले बाहिरमा ट्रान्सलेट गर्दाखेरि काहीँ न काहीँ स्टोर गर्नु पऱ्यो नि त मेमोरी पनि लाग्ने भयो क्या हो यसरी चाहिँ हाम्रो टाइम मेमोरीको कुराहरू कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो बेफाइदाका कुराहरू छन् ल त्यति मात्र होइन यसमा फेरि हाम्रो रिट्रान्सलेट गर्नुपर्ने हुन्छ क्या अर्थात् हाम्रो कम्प्युटरले 01 काम त गर्यो फेरि त्यो काम सकिसकेपछि उसले हाम्रो बाइनेरीलाई इङ्ग्लिस लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ हामीले बुझ्नु पऱ्यो नि बाइनेरी नै 01 देखायो भनेदेखि हामीले केही बुझ्दैनौँ यो चाहिँ हाम्रो बेफाइदाको कुराहरू भयो नेक्स्ट चाहिँ हाम्रो प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज अर्थात् हाम्रो फोर्थ जेनेरेसन अफ ल्याङ्ग्वेज है र यो चाहिँ हाम्रो थर्ड जेनेरेसन ल्याङ्ग्वेजभन्दा किन फरक छ भन्दाखेरि यसले चाहिँ हाम्रो युजरहरूलाई चाहिँ केमा फोकस गराउँछ त प्रब्लम सल्भ गर्ने मात्र होइन यसको आउटपुट के हुनुपर्ने हो त होइन वा यसको हामीले प्रब्लम सल्भ गर्दाखेरि के रिजल्टहरू आउन सक्छ त त्यो कुराहरू चाहिँ थाहा पाउनको लागि युज गरिने हाम्रो ल्याङ्ग्वेजलाई हामीले प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज भन्छौँ है यसमा चाहिँ कुन प्रब्लमलाई कसरी स्टेप बाई स्टेप सल्भ गर्ने कुराहरू मात्र होइन क्या यसमा चाहिँ हाम्रो कसरी चाहिँ डाटाहरूलाई म्यानिपुलेट गर्ने त ल प्रब्लम त सल्भ भयो तर त्यसलाई इफिसियन्ट कसरी बनाउने त होइन त्यसको डिटेलहरूलाई डाटाहरूलाई कसरी हामीले प्रोसेस गर्दाखेरि बेस्ट हुन्छ त्यो सबै हाम्रो पर्फर्मेन्स इफिसियन्सीको कुराहरूलाई चाहिँ ध्यानमा राखेर बनाउनको लागि युज गरिएको ल्याङ्ग्वेजलाई हामी प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज भन्छौँ ठिक छ जसले हामीले अर्को भाषामा फोर्थ जेनेरेसन ल्याङ्ग्वेज भन्छौँ एक्जाम्पलमा हाम्रो भिजुअल बेसिक सी ह्याच पिएचपी धेरै छन् है अब हामी अब्जेक्टिभ हेरौँ न त कि हामीलाई फोर्थ जेनेरेसन ल्याङ्ग्वेज किन चाहिन्छ त फर्स्ट फाइदा भनेको चाहिँ प्रोग्राम डेभलप गर्न सजिलो होस् होइन अर्थात् चाँडै होस् ठिक छ अर्को चाहिँ हाम्रो जति पनि मेहनत हामीले लाउँछौँ नि इन्फर्मेसनहरू कलेक्ट गर्नको लागि कम्प्युटरको त्यो सबै चाहिँ हाम्रो कम होस् सँगसँगै हाम्रो प्रोग्राम अरू सफ्टवेयर बनाउने बेला गल्तीहरू थोरैभन्दा थोरै होस् क्या हो त्यसको लागि चाहिँ हाम्रो यो फोर्थ जेनेरेसन अफ ल्याङ्ग्वेज युज गरिन्छ फाइदाहरू के भयो त प्रोग्रामिङ चाहिँ हाम्रो यो सजिलो हुने भयो त्यस कारणले चाहिँ प्रोग्रामले धेरै हाम्रो सोच्नु परेन कि अर्कोमा चल्ला कि नचल्ला कहाँ गल्ती हुनसक्छ होइन ती सबै कुराहरू हामीले एकदमै सजिलो भएर गयो र बेफाइदा चाहिँ हाम्रो एउटा कमन छ है हाम्रो प्रोसेसर पनि धेरै चाहिन्छ हाई चाहियो ट्रान्सलेट गर्नु पऱ्यो होइन टाइम एक्स्ट्रा लाग्ने भयो मेमोरी एक्स्ट्रा लाग्ने भयो त्यो चाहिँ हाम्रो सबै हाई लेभल ल्याङ्ग्वेजको चाहिँ डिमेरिट हो र यो टाइमका कुराहरू मैले भनिसकेको छु ल यति मात्र छ र आजको हाम्रो लास्ट टपिक नेचुरल ल्याङ्ग्वेज जसलाई हामीले एज अ फिफ्थ जेनेरेसन अफ ल्याङ्ग्वेज भन्छौँ हुन त हाम्रो यो फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज चाहिँ 100% कम्प्लिट भएको छैन त्यही पनि हाम्रो लगभग कम्प्लिट हुँदैछ है डेभलपमेन्ट स्टेटमै छ डेभलपिङ स्टेटमै छ अर्थात् बनिरहेछ है र नेचुरल ल्याङ्ग्वेजमा हामीलाई के फाइदा छ भन्दाखेरि जुन कुरा हामीले नर्मली बोलिरहेको हुन्छौँ नि हो त्यसै अनुसार काम गराउन सकियो भनेदेखि त्यस्तो टाइपको सफ्टवेयर बनाउनको लागि युज गरिएको ल्याङ्ग्वेजलाई हामी नेचुरल ल्याङ्ग्वेज भन्छौँ एक्जाम्पलमा हाम्रो यो कोटाना हेर्नु न यसलाई चाहिँ मैले जे काम भन्छु नि पक्नुहोला हाम्रो त्यसले इङ्ग्लिस बुझ्छ अर्थात् जसरी हामीले नर्मली बोलचाल गरिरह हुन्छौँ नि हो त्यसरी नै हामीले बोलचाल गरेर यदि कम्प्युटरलाई कुनै पनि कामहरू गराउन सक्छौँ भनेदेखि त्यस्तो टाइपको सफ्टवेयरहरू डेभलप गर्नको लागि युज गरिएको ल्याङ्ग्वेजले हामी नेचुरल ल्याङ्ग्वेज हो फिफ्थ जेनेरेसन अफ ल्याङ्ग्वेज हुन्छ अब केही फाइदाहरू एक त प्रोग्राम गर्न इजी किनकि हाम्रो नेचुरल ल्याङ्ग्वेजहरू जस्तै हुने भयो कुनै गाह्रो हुनु भएन र प्रोग्रामहरूमा हाम्रो सेन्टेन्स चाहिँ सजिलो हुने भयो क्या एकदमै नर्मल हामीले एसी लेखा जस्तै हुने भयो सेन्टेन्स लेखा जस्तै हुने भयो त्यस कारणले बुझ्न पनि सजिलो भयो होइन र प्रोग्राम हाम्रो जुन फिफ्थ जेनेरेसन ल्याङ्ग्वेजबाट बनाउँछौँ नि त्यो सबै हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स हुन्छ क्या अर्थात् तिनीहरूले चाहिँ
आफै केही कुराहरू सिक्न सक्छौँ। हाम्रो पुरानो सफ्टवेयरहरूमा के हुन्थ्यो त, जे जे कुरा हामीले प्रोग्राम गरेको छौँ, जे कुराहरू सिकाएको छौँ, त्यतिमै लिमिट हुन्थ्यो क्या। त्योभन्दा एक्स्ट्रा केही पनि सिक्दैन थियो। तर हाम्रो नेचुरल ल्याङ्ग्वेज वा फिफ्थ जेनेरेसन ल्याङ्ग्वेजमा के छ त, उसले पास्ट एक्सपिरियन्सबाट पनि आफै केही कुराहरू सिक्न सक्छ। सँगसँगै हाम्रो यो फिफ्थ जेनेरेसनबाट बनाएको हाम्रो प्रोग्रामहरूबाट के हुन्छ त, जति पनि सफ्टवेयरहरू प्रोग्रामहरू बनाइन्छ त्यो सबै हाम्रो इन्टरेक्टिभ र इन्ट्रेस्टिङ हुन्छ क्या, एकदमै हाम्रो चलाउनलाई सजिलो पनि हुन्छ। नेक्स्ट चाहिँ हाम्रो डिमेरिट। डिमेरिट त यो तपाईँहरूले बुझिसक्नु भएको छ, एकदमै स्लो हुन्छ, प्रोसेसिङ गर्न टाइम लाग्छ। जति हामी हाई जान्छौँ नि त्यति हाम्रो ट्रान्सलेट गर्ने प्रोसेसिङ गर्ने टाइम र मेमोरी एकदमै धेरै हामीलाई बढी चाहिन सक्छ। किन त, जति माथि जान्छौँ हामी फेरि दोहोऱ्याएर त्यही हार्डवेयरमा जानुपर्छ क्या, अर्थात् धेरै लेभल क्रस गरेर फेरि डिपमा जानुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो टाइम एकदमै धेरै हामीलाई लाग्न चाहिँ सक्छ है। र हाई लेभल ल्याङ्ग्वेजमा चाहिँ हाम्रो अलि एक्सपेन्सिभ मानिएको छ। किन एक्सपेन्सिभ त, मैले भनिहालेँ, प्रोसेस गर्न टाइम पनि धेरै लाग्छ, हाम्रो मेमोरी पनि धेरै चाहिन्छ, ती सबै कुराहरू मेन्टेन गरेर फास्ट गराउनको लागि हामीले चाहिँ महँगो महँगो पावरफुल डिभाइसहरू किन्नुपर्ने हुन्छ, जस कारण हामीलाई चाहिँ महँगो हुनसक्छ। हुन त हाम्रो धेरै यस्ता प्रोग्रामिङ ल्याङ्ग्वेज छन् जसको आफ्नै फाइदा र बेफाइदाहरू छन्। ती फाइदा र बेफाइदामा हामीले फोकस गर्नुभन्दा पनि हामीले कुनलाई कसरी युज गर्ने त, त्यो कुरामा फोकस गर्नुपर्ने हुन्छ है। ल, आजको लागि यति भन्दै मैले चाहिँ बिदा मागेँ है। तपाईँहरूलाई कुनै पनि पार्टमा केही पनि कन्फ्युजन छ भनेदेखि सुन्नु होला। र आजको हाम्रो कोर पार्ट भनेको यति नै हो है, प्रोग्रामिङ ल्याङ्ग्वेज यसको टाइप। ल, सबै कुराहरू कपीमा लेख्नु होला। मैले चाहिँ बिदा मागेँ। हस्त, धन्यवाद।